नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि 2053 सालमा स्थापित नारायण नगरपालिका दैलेख, साबिकको नारायण नगरपालिका, भवानी गाविस, विन्ध्यावासिनी गाविस एवं खरिगैरा गाविसको वडा नम्बर 8 र 9 समावेश गरी 2073 सालमा स्थानीय सरकारका रूपमा कायम भएको हो। 4 नगरपालिका र 7 गाउँपालिका रहेको दैलेख जिल्लाको प्रशासनिक केन्द्र, जिल्लास्थित कार्यालय र सदरमुकाम यही नगरपालिकामा रहेको छ। समुद्री सतहबाट 820 मिटरदेखि 1500 मिटरको उचाइसम्म रहेको यस नगरपालिकाको क्षेत्रफल 110.63 वर्ग किलोमिटर रहेको छ। 11वटा वडा रहेका छन्। यहाँको जनसङ्ख्या जनगणना 2068 अनुसार 27,037 छ। पूर्वमा भगवती माई गाउँपालिका, पश्चिममा दुल्लु नगरपालिका, दक्षिणमा डुङ्गेश्वर गाउँपालिका, उत्तरमा महाबु नौमुल्ले गाउँपालिकाले घेरेको यस नगरपालिकामा कोटिला, कोतगढी, बेलासपुर मन्दिर, पञ्चदेवल, राइली त्रिपानी जस्ता पर्यटकीय स्थलहरू समेत छन्। साबरको छालाका लागि नेपालकै प्रसिद्ध ठाउँको रूपमा दैलेख जिल्लालाई चिनिने भएकाले साबरको छाला उत्पादन पनि यसै नगरपालिकामा पर्दछ। जिल्लाकै सबैभन्दा ठुलो बजार रहेको यस नगरपालिकामा लोहोरे, चुप्रा, सिमडा र भैँसेखोर बजार समेत व्यापारिक केन्द्रका रूपमा विकास हुँदै गएको अवस्था छ। यस नारायण नगरपालिकामा 2074 सालमा भएको स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले पदभार ग्रहण गरी कार्य प्रारम्भ गर्नुभएको थियो। निर्वाचित नगर प्रमुख रत्नबहादुर खड्का, उपप्रमुख सावित्री मल्ल सहितका वडा अध्यक्षहरू तीर्थनारायण श्रेष्ठ, रेशम बहादुर थापा, चन्द्रप्रसाद उपाध्याय, वीरबहादुर कटुवाल, लालबहादुर बस्नेत, प्रकाश न्यौपाने, दलबहादुर खत्री, ढालबहादुर थापा, लोकबहादुर थापा, टङ्कबहादुर विष्ट लगायत कार्यपालिका सदस्यहरू रत्नकुमारी थापा, विष्णुदेवी पाण्डे, मनकुमारी सुनार, द्रौपदी थापा मगर, जगत सार्की, प्रेमवादी जनप्रतिनिधि निर्वाचित हुनुभएको थियो। निर्वाचनमा गरेका प्रतिबद्धता अनुरूप समग्र जनप्रतिनिधिहरूको टिमले कार्य सम्पादन गरी कर्णाली प्रदेशमा नै उत्कृष्ट नगरपालिका निर्माणको प्रयास गर्नुभएको छ। 74 वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको तर्फबाट म लगायत उपप्रमुख, वडा अध्यक्ष र सदस्यहरूको मनोनयन उम्मेदवारी दर्ता भइसके पश्चात हामीले उम्मेदवारको तर्फबाट र पार्टीको तर्फबाट गरेका प्रतिबद्धताहरू, स्वास्थ्यमा नागरिकहरूको सहज पहुँच पुर्याइनेछ, स्वास्थ्य नीति निर्माण गरिनेछ भन्ने कुरा उल्लेख थियो। भौतिक पूर्वाधारहरू मापदण्ड नगरपालिकाले उपयुक्त मापदण्ड निर्माण गरेर भूकम्प प्रतिरोधी मापदण्डहरू निर्माण गरेर जाने आचार संहिता लागू गरिनेछ भन्ने थियो। पर्यटन विकास नागरिकहरूको आर्थिक समृद्धिको एउटा आधार हो भन्ने कुरालाई मध्यनजर गर्दै ऐतिहासिक पुरातात्विक सम्पदा सूचीभित्र रहेका मठ मन्दिरहरूको जीर्णोद्धार, मर्मत सम्भार, प्रचार प्रसार र सँगसँगै जाने त्यस्ता पर्यटनका सम्भावना भएका ठाउँहरूमा पर्यटन पूर्वाधार विकास गरिनेछ। कोटिलामा मतलब जाने पञ्चकोशी ताल निर्माण गरेर तत्कालीन अवस्था हामीले मानव निर्मित ताल बनाएका थियौँ। ताल निर्माण गरेर नारायण र दुल्लु नगरपालिकालाई माछामा आत्मनिर्भर बनाइनेछ र आन्तरिक र बाह्य पर्यटक भिर्ताएर जाने यी दुईटै नगरपालिकाको आर्थिक समृद्धि निर्माण गर्न कोटिला तालले मद्दत पुर्याउनेछ भन्ने सोचाइका साथ त्यो पनि हाम्रो प्रतिबद्धता पत्रमा थियो। र सडकका पूर्वाधारहरू निर्माण गरिनेछ। 12 महिना जाने वडा सदरमुकामहरूमा यातायातको मतलब जाने चलिरहने प्रबन्ध मिलाइनेछ भन्ने कुरा थियो। र अर्को जाने कृषि तथा लघु उद्यमको माध्यमबाट नागरिकहरूको आर्थिक समृद्धि निर्माण गर्ने, विदेश पलायन हुने जाने पलायन हुँदै जाने युवाहरूको आफ्नै ठाउँमा रोजगारको प्रबन्ध गर्ने भन्ने कुरा पनि हामीले उल्लेख गरेका थियौँ। नागरिकहरूले सहज पहुँच नगरपालिकाबाट प्रदान गरिने सेवाहरूमा सहजता ल्याउने, छिटो छरितो ढङ्गले जाने नागरिकहरूले सेवा प्राप्त गर्नेछन्। सुशासन, पारदर्शिता जाने अवलम्बन गरिनेछ, भ्रष्टाचार न्यूनीकरण गरिनेछ भन्ने कुराहरू जाने
हामीले चाहिँ कमिटमेन्ट प्रतिबद्धता पत्रमा उल्लेख गरेका थियौँ। हामी निर्वाचित भइसके पश्चात हामीले चाहिँ यो सडक जाने हिलाम्य थियो। तुरुन्तै हामी निर्वाचित भयौँ। वैशाख 31 गते हामीले शपथ ग्रहण गरेर कार्यभार सम्हाल्ने सायदमै वर्षा सुरु भयो र यो बाटो हिलाम्य थियो। हामीले पहिलो काम चाहिँ वर्षामा पानी पर्दा पनि जाने सेट हुने खालको केमिकल प्रबन्ध गरेर जाने हामीले जाने यो बाटोको पिच निर्माण कार्य चाहिँ गऱ्यौँ र नागरिकलाई सहज ढङ्गले सदरमुकाममा हिँडडुल गर्न सक्ने वातावरण निर्माण गऱ्यौँ। त्यसपछि नगरसभामा हामीले नागरिकहरूको स्वास्थ्य सबभन्दा प्रमुख हो। स्वस्थ नागरिक भयो भने उसले आफ्नो परिवार व्यवस्थापनका निमित्त सहज ढङ्गले जाने परिवार व्यवस्थापन गर्न सक्दछ र त्यस्तो हुँदै हुँदै एउटा समाज रूपान्तरण हुन्छ र मुलुक रूपान्तरण हुन सक्दछ भन्ने कुरामा हामीलाई हेक्का राखेका थियौँ। त्यसैले हामीले चाहिँ के गर्यौँ भने अब समाजमा चाहिँ बाल विवाहको अन्त्य हुन सकिरहेको छैन। बाल विवाह बढिरहेको छ। छाउपडी चाहिने को अवशेषहरू बाँकी छन्। मातृ मृत्युदर शिशु मृत्युदर घटिरहेको अवस्था छैन। नागरिकहरूको सहज स्वास्थ्यमा पहुँच छैन र विभिन्न तत्कालीन अवस्थामा विभिन्न सामाजिक सञ्जालहरूमा नागरिकहरू स्वास्थ्य चौकीमा जाँदा एउटा सिटामल नपाएर फर्किनु परेको कुरा प्रचारबाजी भइरहेको अवस्था थियो। यसलाई कसरी न्यूनीकरण गरेर जान सकिन्छ भन्ने कुरा हाम्रो मेजर भयो। त्यसैले हामीले एउटा जाने के भने असल आमा प्रोत्साहन कार्यक्रम पहिलो नगरसभाबाट हामीले चाहिँ पारित गऱ्यौँ। जसमा चाहिँ के थियो भने 20 वर्ष पारि विवाह भएको हुनुपर्ने इन्डिकेटर तोकेका थियौँ। 20 वर्ष पारि विवाह भएको हुनुपर्ने, 2 सन्तान मात्र भएको हुनुपर्ने, आमा गर्भवती भएपछि आमाले जचाउनु पर्ने राज्यले निर्दिष्ट गरेको समयमा सबै जचाएको हुनुपर्ने, बच्चा जन्मिसकेपछि बच्चालाई सबै खोप लगाएको हुनुपर्ने, छोरा र छोरी बराबरी भन्ने जाने सिद्धान्त बोकेको हुनुपर्ने, यी यावत कुराहरू यी इन्डिकेटर पुरा गरेको महिलालाई असल आमा ठहरिन्छन् र असल आमा पुरस्कार रु 2000 उपलब्ध गराइनेछ भन्नु। त्यो काम अहिलेसम्म हाम्रो निरन्तरता चाहिने चलिरहेकै छ। त्यसले परिवार नियोजनलाई चाहिँ आत्मसात गर्यो। बाल विवाहको अन्त्य गर्न मद्दत गर्यो। मातृ मृत्युदर र शिशु मृत्युदर चाहिँ कम गर्दै ल्यायो। 2 सन्तान ईश्वरको वरदानलाई जाने अवलम्बन जाने गर्यो अथवा सुखी परिवार निर्माण गर्ने कुरामा गर्यो। त्यो एउटा महत्त्वपूर्ण र ऐतिहासिक काम थियो। सँगसँगै अब हामीले चाहिँ के हो भने हामीसँग 6वटा वडाहरूमा चाहिँ उपस्वास्थ्य चौकीहरू थिए, स्वास्थ्य चौकीहरू थिए। एउटा सहरी स्वास्थ्य क्लिनिक थियो। हामीसँग जम्मा 7वटा चाहिँ सहरी मतलब स्वास्थ्य केन्द्रहरू चाहिँ वडाहरूमा थिए र हामीसँग भएका 11 वडामा चाहिँ नागरिकहरूलाई स्वास्थ्यमा सहज पहुँच पुर्याउनु पर्छ भनेर हामीले चाहिँ अहिले हामीसँग 10वटा वडामा स्वास्थ्य केन्द्रहरू भएका छन्। आधारभूत स्वास्थ्य चौकी 4वटा थप्यौँ हामीले, 10वटा भए। एउटा जाने सहरी स्वास्थ्य क्लिनिक थपेर कुनै पनि वडाका नागरिकहरू चाहिँ सामान्य ट्रिटमेन्ट गर्नु पर्दा चाहिँ वडाबाट बाहिर जानुपर्ने परिस्थिति सिर्जना छ। त्यो परिस्थिति भएको छैन। स्वास्थ्यमा चाहिँ नागरिकहरूको सहज पहुँच पुर्याउन यो गरिएको महत्त्वपूर्ण काम हो। बाँकी काम चाहिँ के हो भने हामीसँग भएका स्वयंसेविकाहरू, हामीसँग भएका स्वास्थ्य कर्मी साथीहरू को स्किल डेभलप गर्ने, विभिन्न किसिमको तालिमहरू चाहिँ सञ्चालन गर्ने, गर्भवती आमा अथवा चाहिँ महिलाहरू उपयुक्त उमेर समूहका महिलाहरूलाई जाने त्यो आइरन चक्कीहरू खुवाउने, यी यस्ता यावत कामहरू हाम्रो नियमित कार्यक्रमहरू हुन्। तिनलाई भनिरहनु परेन। अनि अर्को कुरो हामीले शिक्षामा के कमिटमेन्ट गरेका थियौँ भने शिक्षाका भौतिक पूर्वाधार निर्माण सहित चाहिने गुणस्तरीय शिक्षा प्रदान गर्नेछौँ भन्ने कुरा थियो। र म प्रमुख भइसके पश्चात मलाई के लागिरहेको थियो भने केन्द्र र प्रदेश सरकारबाट आउने विभिन्न खाले चाहिने मतलब चाहिँ शिक्षा मन्त्रालयबाट आउने बजेटहरूमा उनीहरूको नर्म्सबाट काम गर्नुपर्ने र चाहिँ ट्रस्ट बनाएर माथि टिन हाल्नुपर्ने र चाहिँ टिन के भने हावाहुरी आयो भने टिन
फुगालेर लगिदिने, टिनको छाना उडाइदिने र सामान्य पानी परेको बेला विद्यार्थी र टिचरले पढाएको विद्यार्थी नसुन्ने, विद्यार्थीले सोधेको कुरा चाहिँ टिचरले नसुन्ने र हावाहुरी आएको बेला चाहिँ पानी भित्रै पनि चाहिँ गइहाल्ने, त्यस्तो किसिमको अवस्था थियो। र हामी आइसके पश्चात, हामी निर्वाचित भइसके पश्चात मलाई चाहिँ के लाग्यो भने अब विद्यालयको भौतिक पूर्वाधारमा पनि जोड दिनुपर्छ भन्ने उद्देश्यले हामीले अहिले केन्द्र र प्रदेश सरकारबाट प्राप्त हुने बजेटलाई कहीँ न कहीँ कुनै न कुनै मोडेलबाट हामीले आरसीसी ढलान पक्की घर निर्माण गर्ने गरेर हामीले धेरै केही विद्यालयहरूको चाहिँ भौतिक संरचना त्यसरी परिवर्तन गरेका छौँ र हाम्रो पोलिसी हामीले यसरी चाहिँ काम गरिरहेको अवस्था छ। स्थानीय सरकारले छोटो अवधिमै दैलेखका 4 नगरपालिका र 7 गाउँपालिका मध्ये नारायण नगरपालिकाले नगरको विकास र समृद्धिका लागि थुप्रै काम गरेको छ। नगरपालिकामा योजनाबद्ध र प्राथमिकताको आधारमा नारायण नगरपालिकाले 10वटा महत्त्वाकांक्षी योजना अगाडि सारेको छ, जसमध्ये कोटिला पञ्चकोशी ताल निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन तथा डिपिआर गरी निर्माण कार्यको सुरुवात गरिएको छ। अहिले ताल निर्माण क्षेत्रमा तटबन्धको कार्य अघि बढाइएको छ। नगरका सबै ओडामा सडक पहुँच पुर्याउने गरी ओडा नम्बर 1बाट चक्रपथ निर्माणको थालनी गरिएको छ। नारायण नगरपालिकाले नगरलाई खरको छानोमुक्त बनाउनका लागि नगरपालिकाभित्रका समुदायलाई जस्तापाता वितरण गरेको छ। दैलेख जिल्लाकै प्रमुख बस पार्कलाई व्यवस्थित बनाउनका लागि बस पार्क निर्माण कार्यको थालनी गरिएको छ। समग्र खेलकुद विकासका लागि कबडहल निर्माण सम्पन्न भएको छ। त्यसैगरी गरिब समुदायमा मेयर भेटघाट कार्यक्रमले जनतासँग जनप्रतिनिधिको सम्बन्धलाई झन नजिक ल्याउनमा सहयोग पुगेको छ। गर्भवती आमासँग उपप्रमुख भेटघाट तथा पोसिलो झोला हस्तान्तरण कार्यक्रम सञ्चालन भएको छ। मासिक स्वास्थ्य समस्या भएको व्यक्ति घर परिवार स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिएको छ। ओडा नम्बर 3मा तुर्सुकोट भिउटा निर्माणको लागि वातावरणीय प्रभाव मूल्याङ्कन एवं डिपिआर सम्पन्न गरी निर्माण कार्यको थालनी गरिएको छ। राइले त्रिपानी पर्यटन पूर्वाधार निर्माण कार्यको थालनी भएको छ। बजार क्षेत्र पिसिसी एवं कालोपत्रे गरी सडकको स्तरोन्नति भएको छ। पञ्चदेवल संरक्षण तथा पार्क निर्माण कार्यको थालनी गरिएको छ। ऐतिहासिक सुन्दरी तोप फिर्ता अभियान अन्तर्गत नारायण नगरपालिकाको समन्वयमा पुनः दैलेख जिल्लामा भित्राउन सफल भएको छ। श्रीस्थान जाने सडक निर्माण कार्यको थालनी गरिएको छ। त्यसैगरी मिनी जू निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन गरी डिपिआर सम्पन्न गरिएको छ। समग्र नगरपालिकामा 5 वर्ष अवधिमा जनप्रतिनिधिको अगुवाईमा वडा स्तरको विकासका लागि थुप्रै काम भएका छन्। अहिलेसम्म नारायण नगरपालिकाका 1 देखि 11 वार्डमा अनुगमन गर्ने क्रममा एकदमै तीव्र ढङ्गले चाहिँ अनुगमन भएका छन्। विकास अहिलेसम्म मलाई लाग्छ कहीँ पनि योजनाको चाहिँ हाम्रो मुद्दाहरू अख्तियारमा जाने त्यस्तो चाहिँ भएको छैन। 5 वर्ष पुरा गरेँ म एकदमै सहजतापूर्वक चाहिँ पुलको रूपमा हामीलाई 12वटा मुद्दा मात्रै हेर्ने अधिकार थियो। त्यसमा पनि कानुनी सल्लाहकार नभए तापनि मैले चाहिँ कानुन ल नपढे पनि मैले धेरै कुराहरू कठिनाइ कुराहरू पनि अंशबन्डा अनि डिभोर्सका मुद्दाहरू अदालतमा पठाइदिने काम गरेँ। अनि अरू चाहिँ जनमारा केस अन्य केसहरू हामीले हेर्न नमिल्ने चाहिँ जिपर्कामा पठाउने अलिकति चाहिँ हामीलाई असजिलो के भयो भने अब अहिले त हाम्रो नारायण नगरपालिकामा कानुनी सल्लाहकार प्राप्त गरेको छ। नगरपालिकाले सम्पूर्ण ओडाको आवश्यकता र मागका आधारमा विकास निर्माणका योजनालाई प्राथमिकता दिँदै समृद्ध नारायण नगर निर्माणमा प्रयास गर्दै आएको छ। विकास निर्माणका कार्यहरूमा पनि हाम्रा सम्पूर्ण वडाहरूमा वडाका केन्द्रसम्म पुग्ने सडक निर्माण गरेका छौँ भने त्यस्तै गरेर हाम्रा खरले छाएका छानाहरूलाई खर मुक्त गर्ने अभियान सुरु गरेर त्यसलाई पनि हामीले सफलताका साथ अगाडि बढाइरहेका छौँ र केही अब बाँकी रहेकालाई पनि आगामी दिनहरूमा र आउँदो यो आर्थिक वर्षमा पनि सम्पन्न गर्ने कार्य गरिरहेका छौँ। त्यस्तै गरेर हामीले स्वास्थ्य क्षेत्रमा पनि धेरै राम्रो सेवाहरू उपलब्ध गराउने जमर्को गरिरहेका छौँ। जस्तै हामीले गर्भवती महिला र नवजात शिशुको पोषण स्थितिमा सुधार ल्याउन र बाल मृत्युदर घटाउनका लागि विभिन्न कार्यक्रमहरू पोषणयुक्त कार्यक्रम, बहुक्षेत्रीय पोषण, विशेष पोषण कार्यक्रम, गर्भवतीसँग महिला उपप्रमुख कार्यक्रम र लक्षित समूहहरूलाई विभिन्न पेसा आय आर्जन गर्ने सम्बन्धमा टेवा पुर्याउनका लागि
गरिबसँग नगर प्रमुख कार्यक्रम लगायतका विभिन्न आय आर्जन कृषि पाकेट क्षेत्र कार्यक्रम, त्यस्तै पशुपालन पकेट क्षेत्र कार्यक्रमहरू र नगदे बालीहरू र फलफुल तरकारी खेती जस्ता लगेर आय आर्जन हुने कार्यक्रमहरूलाई पनि हामीले विशेष रूपमा यो नारायण नगरपालिका सरकारले लन्च गरिरहेको छ, लागू गरिरहेको छ र सम्बन्धित नागरिकहरूले उपभोग गर्नुभएको छ, त्यसबाट फाइदा लिनुभएको छ। र यसमा पनि हामी गौरव गर्न सक्छौँ भने हाम्रो गौरवको आयोजना भन्नाले हाम्रो कोटिला नारायण नगरपालिका वडा नम्बर 9 र दुल्लु नगरपालिका वडा नम्बर 1 बिचमा पनि जुन हाम्रो ऐतिहासिक एउटा पर्यटकीय स्थल पनि हो पञ्चकोशी भित्रको क्षेत्र र कोटिला महादेवको मन्दिर वरपर रहेको उसमा हामी मानव निर्मित एउटा पञ्चकोशी ताल निर्माणको जुन सपना देखेको छ नारायण नगरपालिकाले, यसको लागि DPR तयार भएको छ र यसका चाहिँ भौतिक पूर्वाधारहरू पनि तयार गर्ने क्रममा हामी छौँ। र त्यस्तै गरेर हामीले विभिन्न यो सडकहरूको जो हामीले चक्रपथको निर्माण गर्ने परिकल्पना गरेका छौँ, त्यसको पनि काम सुरु भइरहेको छ र नारायणका सम्पूर्ण वडाहरूमा खानेपानी लाइन विस्तार गर्ने, खानेपानीको योजना लाइनहरू छुट भएका लाइनहरू विस्तार गरेर एक घर एक धाराको चाहिँ कन्सेप्ट अनुसार हामीले खानेपानीको पनि प्रचुर मात्रामा हामीले खानेपानी सम्पूर्ण नागरिकहरूलाई उपलब्ध गराउने कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। नगरको शिक्षा क्षेत्रमा विद्यालयको भवन निर्माण एवं मर्मत, विद्यालयमा पुस्तकालय स्थापना, विज्ञान प्रयोगशालालाई व्यवस्थित गर्न, खानेपानी, खेल मैदान, सूचना प्रविधि एवं नगर क्षेत्रका विद्यालयमा अनुदानमा शिक्षक दरबन्दी सहयोग गरी नगरपालिका भित्रको शैक्षिक सुधारको काम भएको छ। अब नारायण नगरपालिकाले भौतिक कुरामा अहिले सबै कुरा हेर्दाखेरि सबै विद्यालयमा भौतिक संरचना राम्रो छ। सबै एउटा कार्यालय व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन सबै कुरा राम्रो छ। अहिले यो समस्याले विद्यालयमा भौतिक कोठाहरू, शैक्षिक सामग्री जस्तै भौतिक फर्निचरको कुराहरू, कार्पेटको कुराहरू, अन्य साधनले समस्या कुनै पनि विद्यालयमा छैन। त्यसलाई अझै राम्रो बनाउने कुरा त एउटा रह्यो। त्यसको व्यवस्थापन कर्मश नारायण नगरपालिका गरिरहेको छ। सबैभन्दा नारायण नगरपालिकाले महत्त्वपूर्ण काम गरेको भनेको यो नारायण नगरपालिका यो स्थानीय सरकार हुनुभन्दा पहिला कतिपय विद्यालय स्थापना त भए, त्यसमा दरबन्दी थिएन। अनि निमावि तहमा दरबन्दी थिएनन्, मावि तहमा दरबन्दी थिएनन्। अनि तल्लो तहको दरबन्दीले माथिल्लो क्लास पढाइरहनु पर्ने, अनि कुनै बजेट हालेर योजना बनाउनु पर्ने, त्यसबाट पैसा बचाएर शिक्षकले तलब खुवाउनु पर्ने अवस्था थियो भने अहिले नगर सरकार यो स्थानीय सरकार भइसकेपछि एउटा कोर्स शिक्षकहरूलाई आधारभूत तहमा 18,000 अहिले 23,000 भनौँ, 23,000 तलब दिने भनेर 0 दरबन्दीबाट 1 देखि 2 सम्म दरबन्दी दिनुभएको छ। अनि माविमा 0 दरबन्दीलाई 2टा दिनुभएको छ। उच्च माविमा 1 सम्म दरबन्दी दिनुभएको छ भने कतिपय पुराना माविहरू के अरे प्रस्तावित माविहरू सञ्चालन गरिरहँदा त्यहाँ प्रावि तहमा जो पढाइरहेका शिक्षक साथीहरूलाई त्यसलाई निरन्तरता केही विद्यालय दिइरहनु भएको छ। यसको मूल उद्देश्य के हो भने हिजो कुनै योजनामा पैसा हालेर त्यहाँबाट पैसा बचाएर शिक्षकले खुवाउनु पर्ने अवस्था छैन। अहिले महत्त्वपूर्ण काम के हो भने शिक्षकले पढाइरहेपछि उसले पाउने सेवा सुविधा समय खान पाउँछ। त्यसको नगरपालिका एउटा निश्चित कोष बनाएको छ। सङ्घीय बजेट अनुसार अरू टिचरले पाउने बराबर सुविधा पैसा उहाँले नियमित रूपमा पाउनु भएको रहेको अवस्था छ। टोटल दरबन्दी 221 यो हाम्रो सङ्घीय दरबन्दी हो। यो नारायण नगरपालिकाले 36 दरबन्दी सिर्जना गरेका छ। मावि, निमावि, प्रावि, उच्च मावि गरेर नारायण नगरपालिकामा हाम्रो 38वटा विद्यालय छन्। नगरपालिका खासै आफ्नै बजेट बनाएर 2टा भवन मात्र छन्। जानकी आबि देउल काँडा भन्ने 2 कोठे भवन हो, त्यो 18 लाखको पर्छ। जानकी आबि देउल काँडामा त्यहाँ परेको छ 2 कोठे भवन हो। त्यसपछि भैर आबि बिजौरा 2 कोठे भवन नगर अनुदानबाट हो भने प्रदेशकोबाट सरस्वती मावि तरताङबाट हाम्रो 36 लाख एउटा भवन परेको छ। अनि 18 लाख एउटा 2 कोठे भवन परेको छ। बडा भैर आबि जुफियामा 30 लाखको 4 कोठा भवन परेको छ। त्यसै गरी रैना देवी आबि काँडामा पनि प्रदेशकै कार्यक्रम हो, सामाजिक विकास कार्यालयबाट राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम गरेर गत वर्ष 2 लाख के अरे 2 कोठे भवन र 36 लाखको हो। अहिले फेरि 36 लाखकै भवन त्यहाँ फेरि त्यही रैना देवी आबि काँडा परेको छ भने सङ्घीय बजेटको रूपमा तिरुमावि आबिमा हाम्रो 2 कोठे बलक परेको छ। जनता आबिमा 2 कोठा बलक परेको छ। त्यसपछि अहिले राष्ट्रपति शैक्षिक सुधारकै कार्यक्रम, त्यसपछि जनकल्याण प्रावि विसुन 2 कोठे बलक परेको छ। त्यसपछि सामुदायिक प्रावि विसुन त्यहाँ पनि 2 कोठा बलक परिरहेछ। अनि खड्क प्रावि
कोल्टाउरा 2 कोठे ब्लक यो सङ्घीय बजेट हो। यो बजेट अनुसार हाम्रो 18 लाख र 36 लाखसम्मको बजेट आछ भने अहिलेको बजेट हाम्रो त्रिभुवन माविमा 1 करोड 50 लाखको 4 कोठे ब्लक आछ। त्यसमा ठेक्का पट्टा भएर करिब 86 लाखै कति ठेक्का भएर बाँकी पैसा बचेको छ भन्ने कुरा। जननिर्वाचित हाम्रो प्रतिनिधि पनि उपप्रमुख हुनुभएको, त्यसपछि लिएर यो हाम्रो नगरपालिकामा गर्भावस्थामा जुन गर्नुपर्ने स्वास्थ्यका जाँचका कुरादेखि अरू कुराहरू गर्ने र पोषणको कुरा पनि पछाडि परेको हुनाले अलिकति यसलाई पनि मुहिमको रूपमा लिएर पोषणको अवस्थालाई सुधार गर्नुपर्छ भन्ने हिसाबले गर्भावस्थामा के गर्नुपर्छ भनेर गर्भावस्थामा ध्यान दिनुपर्ने 3टा कुरा मुख्य गरेर खानपानको कुरा, स्वास्थ्य सेवाको कुरा र सरसफाइ र स्याहारको कुरालाई जोडेर गर्भवतीसँग उपमेयर भेटघाट कार्यक्रम गरेका छौँ। हामी खानपानमा हरेक बार खानाचार खानुपर्छ भनेर प्रमोट गर्ने, उहाँहरूलाई जस्तो आयोडिन वाला नुन खानुपर्छ, अनि खानेकुराहरूमा पनि अन्न, गेडागुडी, फलफुल, माछाहरू मिलाएर खानुपर्छ भन्ने कुराहरू हामीले परामर्श गर्छौँ। स्वास्थ्य संस्थामा गएर गर्भ जाँचका कुराहरू अनि गर्भवती भएको बेला खानुपर्ने आइरन चक्कीको कुरा 180 दिनसम्म नियमित रूपमा दैनिक रूपमा खाने, त्यसै गरी 1 मात्रा जुका औषधि खाने, त्यसै गरेर अनि स्याहार र सरसफाइमा गर्भवती अवस्थामा नुहाइ अथवा सरसफाइ कुरा, व्यक्तिगत सरसफाइ कुराहरूमा पनि जोडेर हामीले केही नमुना रूपमा भेट्न जाने बेला गर्भवती कहाँ भेट्न उपप्रमुख अथवा मेयर साहबहरू जाने बेला उहाँहरूलाई कुनै सालमा चोलो, कुनै सालमा धोती यस्तो कुराहरू दिएर उहाँहरूलाई नै अलिकति जनचेतना अभिवृद्धि गरेर हाम्रो स्वास्थ्य सूचाङ्क सुधार गर्नको लागि यो कार्यक्रम आयोजना गरेको छ। समग्र नगरपालिकामा 5 वर्ष अवधिमा जनप्रतिनिधिको अगुवाईमा वडा स्तरको विकासका लागि थुप्रै काम भएका छन्। हाम्रो नारायण नगरपालिका कृषि शाखाले हालसाल गरिरहेको र 5 वर्ष पहिले भन्नुभएको छ। हामी 2076 सालदेखि नारायण नगरपालिका दैलेखमा कार्यरत छौँ। असार मौसमदेखि यता आएर त्यहाँदेखि यता आएर कार्यरत हुँदाखेरि हामीले गरेका कामहरू चाहिँ हामी सबभन्दा बढी चाहिँ तरकारी खेती पकेट कार्यक्रमहरू, पकेट कार्यक्रम अन्तर्गत नानापा 2 जारकोटमा छ। त्यसपछि नानापा 7 मकै उत्पादन कार्यक्रम नानापा 7 किमगाउँमा छ। त्यसपछि भटमास उत्पादन कार्यक्रम नानापा 4 तामेमा छ। त्यसपछि मौरी पकेट कार्यक्रम नानापा 10 भुहानीमा छ। त्यसपछि चिया उत्पादन कार्यक्रम हामीले नानापा 1 गतारीमा दिएको थियौँ, त्यहाँ घर बनेको छ, गत वर्ष बनेको। र त्यसपछि हाम्रो अर्को तामे दाजुभाइ कृषि सहकारी समूह अन्तर्गत एकजना भाइले तर लोरे खोलामा तरकारी खेती गर्छौँ भने त्यहाँ पलाइ टनेरो बनाएर गत वर्ष सुरु गर्नुभएको थियो। गत वर्ष हामी जाँदाखेरि रेडी भएको थियो कि अहिले गर्दैछु दिदी भन्ने कुरा चाहिँ भएको थियो। अहिले चाहिँ हामीले अनुगमन गरेका छैनौँ त्यहाँ। त्यसपछि हाम्रो सबभन्दा राम्रो चाहिँ हाम्रो सहकारी अन्तर्गत यो कीर्तिदेव सहकारीले नै गरेछ। गाडी अनुदान सहयोग नारायण नगरपालिका अन्तर्गतबाट गाडी अनुदान सहयोग गर्नुभएको छ। हाम्रो नगरपालिका अन्तर्गत हाम्रो कृषि शाखा र नगरपालिका सहकारी संस्थाले गरिरहेको छ भने अहिले त्यहाँका किसानहरूले सहकारीमा आबद्ध सम्पूर्ण किसानहरूले तरकारी आफूले उत्पादन गरेको तरकारी सहकारीमा ल्याउने, सहकारीले गाडीमा बजारसम्म ल्याउने, यहाँभन्दा बाहिर पठाउने काम चाहिँ भइरहेको छ अहिले। हामीले यो 5 वर्षभित्रको समग्र रूपमा कुरा गर्दा हामीले त खास गरी नारायण नगरपालिकाले लिएको कृषि नीतिलाई अवलम्बन गर्दै दुध, फूल र माछा मासुमा आत्मनिर्भर गराउने लक्ष्यका साथ हामीले अब विभिन्न व्यावसायिक किसानहरू कहाँ भैँसी वितरण, त्यसपछि गएर बाख्रा वितरण, बङ्गुर वितरण, यस्ता अब कुखुराहरू वितरण, हामीले जुन लक्ष्यलाई प्राप्ति गर्नका निमित्त यस्ता कार्यक्रमहरू गरिराखेका छौँ। संक्षेपमा वडा स्तरमा भएका कामलाई यहाँ प्रस्तुत गरिएको छ। नारायण नगरपालिकाका 11वटा वडाहरूमध्ये वडा नम्बर 1 स्थानीय तहको तल्लो स्तरको वडा सरकार हो। देश सङ्घीयतामा गइसकेपछि बनेका स्थानीय तहका वडाहरूमध्ये साबिकको नारायण नगरपालिकाको वडा नम्बर 1 लाई राज्यको पुनर्संरचना गर्ने क्रममा वडा नम्बर 1 नै कायम गरिएको हो। यस वडामा करिब 585 घरधुरी रहेका छन् भने जनसङ्ख्या करिब 3580 रहेको छ। विभिन्न मठ मन्दिर एवं तीर्थस्थलका रूपमा नारायणी मन्दिर, बटु भैरव मन्दिर, भैरव मन्दिर, राम मन्दिर, गणेश मन्दिर लगायत विभिन्न देवी देवताका मन्दिरहरूका साथै सिद्ध गुफा लगायत विविध पर्यटकीय क्षेत्रहरू समेत यस वडाका चिनारीहरू रहेका छन्। लामो समय पश्चात भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको अगुवाईमा वडा कार्यालयको पहलमा नारायण नगरपालिका, प्रदेश सरकार र सङ्घ सरकारबाट वडाको चौतर्फी विकासका निम्ति थुप्रै कार्य भएका छन्। शिक्षाको लागि यस वडाका जनता निमावि नारायण आधारभूत विद्यालय, बाल मन्दिर विद्यालय, त्रिभुवन उच्च माध्यमिक विद्यालयको शैक्षिक सुधार र गुणस्तर वृद्धिका लागि भौतिक पूर्वाधार मर्मत लगायतका काम भएका छन्। वडा कार्यालयको पहल र सङ्घीय सरकारको सहयोगमा
आधारभूत स्वास्थ्य केन्द्रको स्तरोन्नति समेत गरिएको छ। ओडाको खेलकुदको समग्र विकासका लागि स्थानीय टोडी खेलको घेरबार एवं पर्खाल निर्माण गर्ने कार्यमा प्रदेश सरकार, नगरपालिका र ओडा कार्यालय मार्फत काम सम्पन्न भएको छ। श्रीस्थान मन्दिर जाने सडकलाई पक्की बनाइएको छ। त्यसैगरी प्रदेश सरकारको सहयोग र ओडा कार्यालयको पहलमा पूजाघर तथा श्रद्धाञ्जली अर्पण स्थान बनाइएको छ। बटुक भैरव मन्दिरको संरक्षणको प्रयासको थालनीको काम गरिएको छ। त्यसैगरी गणेश मन्दिरमा नगरपालिका र ओडा कार्यालय मार्फत मन्दिरको संरक्षण र प्रबन्धनका लागि काम भएको छ। गणेश मन्दिर र बटुक भैरव मन्दिरमा दर्शनार्थी भक्तजनको सहजता र मन्दिरको संरक्षणको प्रयासमा ओडाले काम गरेको छ। नारायण मन्दिरमा तामाको पाता व्यवस्थापन एवं घेरबारका लागि पर्खाल निर्माणमा ओडाले सहयोग गरेको छ। राम मन्दिरमा विवाह मण्डप निर्माणमा ओडा कार्यालयले सहयोग गरेको छ। त्यसैगरी राम मन्दिरको पार्क निर्माणमा ओडा कार्यालयसँगै एनसीसी एसपी सहयोग गरेको छ भने बाटिका निर्माणमा ओडाको पहलमा लायन्स क्लबले सहयोग गरेको छ। ओडाको विशेष अगुवाईमा कुइकानामा रहेको पञ्चदेवलको संरक्षण गरिएको छ। प्रदेश सरकार, नगरपालिका र ओडा कार्यालयको साझेदारीमा गहतारी सडक निर्माण सम्पन्न भएको छ। नारायण नगरपालिकाको केन्द्र जिल्लाकै प्रमुख व्यापारिक एवं प्रशासनिक केन्द्र रहेको यस ओडाको बीच बजारमा सङ्घीय सरकार, प्रदेश सरकारको सहयोग र ओडा कार्यालयको पहलमा सडकको स्तरोन्नति गरिएको छ। त्यसैगरी सङ्घीय सरकार, सङ्घीय कार्यान्वयन इकाइ आयोजनाको सहयोगमा श्रीस्थान पर्यटन सडकलाई मर्मत एवं स्तरोन्नति गरिएको छ। त्यसैगरी ऐतिहासिक कोटगढीको संरक्षणका लागि प्रदेश सरकार, नगरपालिका र ओडा कार्यालयको विशेष पहलमा घेरबारको काम भएको छ। ऐतिहासिक रूपमा रहेको सुन्दरी तोपलाई 50 वर्षपछि दैलेखमा भित्राउने कार्यले सफलता प्राप्त गरेको छ। सङ्घीय सरकारका सांसदको पहलमा वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म जोड्ने सडकलाई आरसीसी गर्न सुरु भएको छ। सङ्घीय सरकारको सहयोग एवं वडाको पहलमा नारायण नगरपालिका वडा नम्बर 1 अन्तर्गत बजार क्षेत्रको सडकलाई पक्की बनाइएको छ। नारायणी मन्दिरदेखि श्रीस्थान जोड्ने सडक, भगवती मन्दिरदेखि भित्री सडक, वीरबहादुर कसाईको घरदेखि श्रीस्थान जोड्ने सडक, इन्द्रबहादुर बैलकोटीको घरदेखि पेट्रोल पम्प जोड्ने सडक, बस्नेत टोल धारा जाने सडक, भद्रबहादुर केसीको घरदेखि प्रकाश सिंह घरसम्म जोड्ने सडक, गोलबजारदेखि भद्र बैलकोटीको घरसम्मको सडकको स्तरोन्नति गरी पीसीसी गरिएको छ। त्यसैगरी सङ्घीय सरकारको सहयोगमा बिदाई चौतारादेखि साँडुसम्म आरसीसी गरिएको छ। प्रदेश सरकारको सहयोगमा कारागारदेखि तरताङ जोड्ने सडक, जिल्ला प्रशासन हुँदै तरताङ जाने सडक, मध्यपहाडी हुँदै नारायणस्थान जाने सडक, गोगनपानीबाट एकान्त कुना जाने सडक र टुँडीखेल धारा स्नान गृह प्रतीक्षालयको घेरबारको काम भएको छ। बजार क्षेत्रबाट भगवती टोल हुँदै कोलिनिका जाने सडकलाई पीसीसी गरी पक्की गरिएको छ। त्यसैगरी बजार क्षेत्रको मुख्य सडकलाई पक्की गर्नमा वडाको महत्त्वपूर्ण भूमिका रहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका क्रममा यस वडाले रातिमाटेदेखि धाउने सडक मर्मत सम्हार गरेको छ भने भूधारादेखि श्रीस्थानसम्म पदमार्ग निर्माण गरेको छ। त्यसैगरी थुम्कादेखि कोटिलासम्म पदमार्ग निर्माणको काम भएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनका क्रममा वडाले कारागारदेखि इटखानीसम्म पदमार्ग निर्माण गरेको छ। नारायण नगरपालिकाको वैकल्पिक बस पार्कका रूपमा यसै वडामा रहेको छ भने यसको व्यवस्थापनको काममा वडा कार्यालय लागेको छ। जिल्ला प्रहरी कार्यालयदेखि तल्लो भागमा सार्वजनिक शौचालय निर्माणमा वडा कार्यालयको पहल छ। विश्वव्यापी महामारीका रूपमा रहेको कोभिड-19ले यस वडाका नागरिकलाई समेत निकै प्रभावित पार्यो। कोभिडबाट आय आर्जन गुमाएका र खाद्यान्न अभाव भोग्नु परेका स्थानीयलाई वडा कार्यालय एवं विभिन्न सङ्घ संस्थाको सहयोगमा 758 प्याक चामल, नुन, दाल एवं 2000, 3000 र 4000 का दरले 72 जनालाई वडा कार्यालय र साहस नेपालको तर्फबाट राहत उपलब्ध गराइयो। वडामा रहेको सुकुम्बासीहरूको लगत सङ्कलन गरी लालपूर्जा वितरणका लागि आवश्यक प्रक्रिया गरिएको छ। वडावासीहरूलाई शुद्ध खानेपानीमा पहुँचका लागि विभिन्न खानेपानी योजनाहरू सञ्चालन गरिएको छ, जसमा गतारी सिँचाइ आयोजना, सुनार टोल,
खानेपानी आयोजना लगायतका योजना सञ्चालन गरी खानेपानीको समस्यालाई समाधानको प्रयास थालनी गरिएको छ। त्यसैगरी टुँडिखेल धाराको मूल संरक्षणका लागि तारजाली लगाई घेरबार गरिएको छ। नगरपालिकाकै गौरवको एवं ओडाको महत्त्वाकांक्षी योजनाका रूपमा ओडा नम्बर 1 स्थित डम्पिङ साइट निर्माणको प्रक्रिया थालनी गरिएको छ। कृषि क्षेत्रको प्रबन्धनका लागि यस ओडाले थुप्रै क्रियाकलाप अघि बढाएको छ। विद्युतीकरणको क्षेत्रमा ओडाबाट लाइन विस्तारका लागि समन्वय गरिरहेको छ। ओडावासीहरूको आय आर्जनका लागि ओडाले विभिन्न तालिम र अनुदानका कार्यक्रम सञ्चालन गरेको छ, जसमा सिपमूलक आय आर्जनका लागि दौरा सुरुवाल, कोट सिलाइ कटाई तालिम, बाख्रा पालन लगायतका तालिम प्रदान गरेको छ। बाख्रा पालन साझेदारीमा 15 जना, ओडाका 5 टोलमा बोका वितरण, अति विपन्न परिवारका 17 जनालाई कुखुरा वितरण गरी स्थानीयको आय आर्जनमा ओडाले सहयोग गरेको छ। विकास निर्माणको क्षेत्रमा 5 वर्षको अवधिमा ओडाले थुप्रै सफलता हासिल गरेको छ भने धेरै विकास निर्माणका कार्यहरूको थालनीसँगै जगको सुरुवाती गरेकोमा निर्माणाधीन अवस्थाका कामलाई सम्पन्न गर्नेमा ओडा पूर्ण विश्वस्त छ। साबिकको नारायण नगरपालिकाको ओडा नम्बर 2 लाई नै हाल नारायण नगरपालिका ओडा नम्बर 2 कायम गरिएको छ। यस ओडामा हाल 2345 जनसङ्ख्या छ। 2074 सालमा भएको निर्वाचन पश्चात यस ओडाको विकास निर्माणको गतिलाई एक नयाँ कालखण्डका रूपमा हेरिएको छ। यस ओडाको समग्र विकासका लागि शिक्षा क्षेत्रले निकै प्राथमिकता पाएको छ। यस ओडामा रहेको शङ्कर प्रावि कुसडामा 3 कोठे भवन शौचालय निर्माण भएको छ। विद्यालय परिसरमा तारबार गरी विद्यालयको क्षेत्रलाई सुरक्षित बनाई मन्दिर निर्माण गरिएको छ। खडक प्राथमिक विद्यालय जहारकोटको शैक्षिक सुधारका लागि आवश्यक सहयोग गरिएको छ। विद्यार्थीलाई विद्यालय नियमितताका लागि दिवा खाजाको व्यवस्थापन भएको छ। त्यसैगरी जनता माध्यमिक विद्यालय कोटथाप्लामा नगरपालिकाले विशेष सहयोग गरेको छ। यस विद्यालयको विद्यालय भवन निर्माणदेखि शिक्षक अभावसम्मको समस्या समाधानका लागि 5 जना अनुदानमा शिक्षक दरबन्दीको व्यवस्थापन भएको छ। कम्प्युटर प्रयोगशालाका लागि आवश्यक व्यवस्थापन, विज्ञान प्रयोगशालाका लागि आवश्यक सामग्री र पुस्तकालयका लागि नगरपालिकाले सहयोग उपलब्ध गराएको छ। नारायण नगरपालिकाले हाम्रो यो विद्यालयलाई 5 वटा अनुदान दरबन्दी दिएको छ र त्यसपछि अनुदान दरबन्दीको साथसाथमा हाम्रो पुस्तकालयको पनि 6.5 लाखको पुस्तकालय व्यवस्था गर्यो। त्यसपछि 6.5 लाखको हाम्रो चाहिँ विज्ञानको प्रयोगशालाको पनि व्यवस्था गरिदिएको छ र यो विद्यालय रङरोगन सम्पूर्ण यो चाहिँ जति पनि देखिएको छ रङरोगनको लागि पनि त्यतिखेर चाहिँ 6 लाख 6.5 लाखकै चाहिँ व्यवस्था गरेको थियो र यो जब योभन्दा पहिलाको चुनाव भयो त्यो चुनावपछि हाम्रो चाहिँ वडा अध्यक्षज्यू उहाँले चाहिँ त्यतिखेर हाम्रो विद्यार्थी सङ्ख्या पनि एकदम कम थियो। अब यो पालि कुसडाबाट यहाँ आउने हाम्रो विद्यार्थी थिएन। उहाँले चाहिँ यो बाटो कुसडादेखि यहाँ जोड्ने बाटो पनि बनाउनु भयो र त्यसको साथसाथमा उहाँले चाहिँ शिक्षक पनि पठाइदिनु भयो र त्यो क्षेत्रको चाहिँ उहाँले विद्यार्थीहरू पनि पठाउनु भयो। स्थानीयलाई स्वास्थ्य सेवा दिनका लागि नारायणी स्वास्थ्य संस्थालाई थप सक्षम बनाउन नगरपालिकाले हरेक वर्ष आवश्यक भौतिक एवं आर्थिक सहयोग दिँदै आएको छ। नगरपालिका मार्फत खम्बो कुसडा मोटरबाटो सडक निर्माण भई यस क्षेत्रका नागरिकले प्रयोग गर्न थालेका छन्। कुसडा कुइकाना मोटरबाटो निर्माण भएको छ। त्यसैगरी गौरावारी रामटोल जाने सडक निर्माण भई यस क्षेत्रका नागरिकलाई सहज सडक पहुँच भएको छ। एकान्त कुनामा रहेको डम्पिङ साइट जाने सडक निर्माण भएको छ। त्यसैगरी गहरा माल्ली सडक निर्माण गरी सञ्चालनमा आएको छ। यस वडा हुँदै जाने मध्य पहाडी सडकले यस क्षेत्रका नागरिकलाई सहज सडक पहुँच भएको छ। यस वडामा समेत नगरको गौरवको योजनाका रूपमा लिइएको खरको छानामुक्त अभियान यहाँ पनि लागू भएको छ। कुसडा सडक खण्डको छेउमै बरको रुख नजिक प्रतीक्षालय निर्माणमा नगरपालिकाले सहयोग गरेको छ। वडा नम्बर 2 का खेलाडीको आवश्यकतालाई मध्यनजर गर्दै ब्याडमिन्टन खेल्ने हल निर्माण गरिएको छ। कोटथाप्लाको शिव मन्दिर निर्माणमा नगरपालिकाले सहयोग उपलब्ध गराउँदै आएको छ। तरकारी उत्पादनका दृष्टिले यो वडा महत्त्वपूर्ण मानिन्छ।
यस क्षेत्रका तरकारी उत्पादक कृषकलाई थप सहयोग होस् भनेर नगरपालिकाले आवश्यक सहयोग दिँदै आएको छ। जसमध्ये नगरपालिकाले बिरुवामा नर्सरी उत्पादन केन्द्र निर्माणमा सहयोग गरेको छ। आयुष कृषि तथा पशुपालन फर्मले यस क्षेत्रको कृषि उत्पादनमा ठूलो योगदान दिएकाले थप उत्पादनमा वृद्धि होस् भन्ने हेतुले नगरपालिकाले आवश्यक सहयोग दिएको छ। यसैगरी यस नगरपालिकाको उत्कृष्ट सहकारीका रूपमा रहेको कृति देवल बहुउद्देश्यीय सहकारी संस्था यसै वडामा छ। यस वडामा अधिकांश स्थानीय सदस्य रहेको संस्थाले स्थानीय स्तरमा उत्पादन भएको तरकारी सङ्कलन केन्द्र मार्फत सङ्कलन गरी बजारीकरणका लागि नगरपालिकाले सहयोग उपलब्ध गराएको छ। र अहिले हामी एउटा कोठामा सीमित भएको सहकारीलाई ल्याएर यो ठाउँमा यत्रो भवन बनाएर आफ्ना सदस्यहरूलाई सुविधा दिन हामीले पहल गरेका छौँ। र यो अहिले जुन नगरपालिकाले हामीलाई सहयोग गरेको छ, नगरपालिकाले अन्य कुरामा पनि सहयोग गर्यो, गाडीमा पनि सहयोग गरेको छ। अन्य कुरामा पनि भवन बनाउनेदेखि नै नगरपालिकाले साहस नदिएको भए हामी यतिसम्म जुट्थेनौँ। हाम्रो प्रदेशको पनि छ, सांसदको पनि छ, वार्ड सरकारको छ, नगरपालिकाको छ, त्यसपछि कृषि विकास कार्यालय दैलेखको छ। यसरी सबैले सहयोग गरेर हामी यो स्तरमा पुग्ने एउटा जमर्को गऱ्यौँ र हाम्रो एउटा यो सहकारीको सदस्यहरूप्रति हामी जो लगाम बनाएका छौँ त्यो यहाँ हरेक क्षेत्रबाट हामीलाई सहयोग भएको छ। टनेलमा हामीले टनेल पनि पाएको छौँ नारायण नगरपालिकाबाट। अब बिउ बिजन पनि हामीले नगरपालिकाबाट नारायण नगरपालिकाबाट पाएको छौँ। हामीलाई सुविधा नगरपालिकाले दिनुपर्ने, कृषि शाखाले दिनुपर्ने सुविधाको तालिमहरू यता दिनुपर्ने हामीले निरन्तरता हामीले पाएका छौँ। त्योमा हामी नारायण नगरपालिकाप्रति हामी खुसी छौँ। हामी अहिलेको परिप्रेक्ष्यमा नारायण नगरपालिका हामीले यो सहकारी सङ्कलन केन्द्र चलाउने धेरै अगाडिदेखि जमर्को गरेका थियौँ। हाम्रो गाडीकै असुविधाको कारणले हामीले त्यो सफल हुन सकेका थिएनौँ। अहिले नारायण नगरपालिकाले 10 लाख, अब हाम्रो लगभग 21 लाख गरेर हामीले जुन गाडी ल्यायौँ त्यो गाडीले अहिले मान्छे डोगोमा बोकेर जाने मान्छेलाई, हाम्रो सदस्यहरूलाई हामीले नियन्त्रण निरुत्साहित गराएर हामीले अहिले सहकारीका सदस्यहरूले यहाँ ल्याउँछन्। अब तिनीहरूकोलाई हामीले बजारसम्म लैजानका लागि हामीले सहजसँग तरकारी बजार लिएका छौँ। अब त्योमा अलिकति अब हामीलाई समस्याको कुरा दुधहरू बेच्ने समस्याको कुरा आइरहेछ अहिले। त्यो दुध बेच्ने पनि मान्छेलाई हामीले गाडीमा ठाउँ भएसम्म त्यही गाडीमा राखेर बजारसम्म पुर्याइदिने काम गरेका छौँ हामीले। यसमा दुध डेरीका कुराहरूमा अब किसानहरूले उत्पादन गरेका कुरा, किसानलाई उत्पादन गर्ने दुध उत्पादन गर्नका लागि त्यही अनुसारको व्यवस्थित गरेपछि मात्रै किसानले दुध दिन सक्ने हो। अहिले हाम्रो एउटा भैँसी छ, त्यसको दुध थोरै दिन्छ, तर एउटा कुरा दुईवटा कुरा त्यसमा पनि अलिकति पानी हालेर बेच्ने परिस्थिति भयो भने यो दुध डेरीहरूको म त के भन्छु भने दुध डेरीहरूको सहकारीहरूले तल किसानहरूलाई व्यवस्थित गरेर दुध बनाउन सकियो भने या व्यवसाय भैँसी पालन गराउन सकियो भने या ती भैँसीहरू ल्याएर वितरण गरिएर तिनको दुध लिइदिने जिम्मेवारी बोक्ने हो भने यहाँ किसानहरूले पर्याप्त मात्रामा किसानले भैँसी पाल्छ। त्यो पालेको दुधलाई नै भैँसीले हामीलाई ल्याएर दुध एउटा त्यो सहकारीले पनि हामीसँग सम्पर्क गर्यो भने हामीले दुध सङ्कलन यहाँ गरिदिने अनि उसले आएर लिने यो परिपाटी बन्यो भने हामी त्यो सहयोग गर्न हामी तयार छौँ। यस वडाका स्थानीयबाट निस्किएको फोहोर व्यवस्थापनको थालनी भएको छ। हाल नगरपालिकाको गौरवको योजनाका रूपमा डम्पिङ साइट निर्माणको थालनी यसै वडामा भएको छ, जसका लागि यस क्षेत्रको डिपिआर र वातावरणीय प्रभाव अध्ययन भइसकेको छ। समग्रमा वडा नम्बर 2 का हरेक क्षेत्रको विकासमा नगरपालिकाको योगदान महत्त्वपूर्ण भएको छ। साबिक नारायण नगरपालिकाको वडा नम्बर 3 लाई नै हालको वडा क्षेत्र कायम गरिएको छ। यस वडामा 2009 जनसङ्ख्या छ। वडामा रहेका बालबालिकालाई गुणस्तरीय शिक्षा र सामुदायिक विद्यालयको भौतिक पूर्वाधारमा नगरपालिकाले विशेष ध्यान दिएको छ। हाल यस वडाका विद्यालयको भौतिक पूर्वाधारका रूपमा विद्यालयका भवन निर्माण, विद्यालयको घेरबार लगायतका काम भएका छन्। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय कालीमाटीको भवन निर्माणको काम भएको छ। नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि बेलासपुर स्वास्थ्य चौकीमा आवश्यक व्यवस्थापनमा नगरपालिकाले प्रभावकारी भूमिका निर्वाह गरेको छ। यस वडाको खुर्सानी बारीमा नगरपालिकाले सञ्चालन गरेको आयुर्वेदिक औषधालय रहेको छ। यस औषधालयबाट यस क्षेत्रका नागरिकलाई आयुर्वेदिक औषधि उपचार सेवा सहज रूपमा लिन पाएका छन्।
कृषिमा आत्मनिर्भर बनाउनका लागि यस वडामा नगरपालिकाले विभिन्न बिउ अनुदान एवं तरकारी खेतीका लागि टनेल हाउस बनाउनमा सहयोग उपलब्ध गराएको छ। यस वडाका नागरिकको आय आर्जनका लागि नगरपालिकाले बाख्रा अनुदान दिएको छ, जसबाट कम आय भएका परिवारलाई थप आम्दानीका लागि सहज भएको छ। नागरिकलाई खानेपानीको पहुँच सहज होस् भनी नगरपालिकाले वडा क्षेत्रका खानेपानी आयोजनाको मर्मत समाहार एवं मूल संरक्षणका कार्यक्रमलाई कार्यान्वयन गरेको छ। त्यसैगरी यो खानेपानीको रिजर्भ ट्याङ्कीले यस टोलका करिब 30,000 परिवारलाई खानेपानीको आपूर्ति हुँदै आएको छ। नगरको गौरवको योजना मानिएको खरका छानामुक्त घर निर्माणका लागि यस वडामा पनि कार्यक्रम कार्यान्वयन भइरहेको छ। हाल खरको छानालाई फालेर नगरपालिकाको सहयोगमा टिनको छाना लगाइएको छ। यस वडाको पञ्चदेवलदेखि कालीकाटीसम्मका लागि सडक सञ्चालनमा नगरपालिकाको महत्त्वपूर्ण सहयोग रहेको छ। वडाका सबै टोललाई समेट्ने गरी रिङ रोड निर्माण थालिएको छ। यस रिङ रोडले यहाँका वडावासीलाई सडक पहुँचका लागि विशेष सहयोग पुग्ने देखिन्छ। साबिकको खैरीगैरा गाविसको वडा नम्बर 8, 9 र नारायण नगरपालिकाको वडा नम्बर 4लाई समावेश गरी हालको वडा नम्बर 4 कायम गरिएको हो। यस वडामा 2,872 जनसङ्ख्या छ। निर्वाचित जनप्रतिनिधिहरूको सक्रियतामा नगरपालिकाले वडाको समग्र विकासलाई प्राथमिकता दिँदै आएको छ। यसै वडाको स्रोतमा कठायत टोलमा रहेको विद्यालयलाई वडा स्तरको बजेटबाट 3 कोठे भवन र नगरपालिका अन्तर्गतको बजेटबाट समेत भवन निर्माण गरिएको छ। विद्यालयको घेरबारमा मुख्यमन्त्री रोजगार कार्यक्रमले सहयोग गरेको छ। जानकी आधारभूत विद्यालय देवलकाँडामा विद्यालय भवनमा वडा कार्यालयको पहलमा नगरपालिकाले अनुदान सहयोग गरेको छ। साथै विद्यालयको भवन निर्माणमा नगरपालिकाले सहयोग गरेको छ। वडावासीलाई स्वास्थ्य सेवा छिटो छरितो र भरपर्दो बनाउनका लागि देवलकाँडामा रहेको नगरपालिकाले सामुदायिक स्वास्थ्य इकाइलाई सहयोग गर्दै आएको छ। नगरपालिकाको बजेटबाट सोध कठायत टोल हुँदै फलेखोजासम्म जाने सडक निर्माण भएको छ। वडाको पहलमा डाँडाघर टोलमा मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत ढुङ्गाको पर्खाल निर्माण गरिएको छ। यसै वडाको कलेल चोक भैँसीखोरमा रहेको प्रहरी बिटमा समेत वडाको पहलमा नगरपालिकाले शान्ति सुरक्षाका निम्ति प्रहरी बिटलाई सहयोग गर्दै आएको छ। यस कार्यालयको अग्रसरतामा एवं नगरपालिकाको समन्वयमा वडाका टोल बस्तीमा विद्युतीकरणको प्रयासलाई तीव्रता दिइएको छ। नगरपालिकाको गौरवको योजनाका रूपमा रहेको खरका छानामुक्त कार्यक्रम यस वडामा समेत कार्यान्वयन भएको छ, जसबाट स्थानीयले आफ्नो घरमा टिनका छाना लगाउन पाएका छन्। नारायण नगरपालिका वडा नम्बर 5 साबिकको वडा क्षेत्रलाई नै समायोजन गरिएको छ। यहाँको जनसङ्ख्या 2,058 रहेको छ। यस वडामा निर्वाचित जनप्रतिनिधि र नगरपालिकाको सक्रियतामा शिक्षा, स्वास्थ्य, सडक, खानेपानी लगायतका पूर्वाधारका क्षेत्रमा धेरै सुधार भएको छ। जिल्ला शिक्षा इकाइ कार्यालय दैलेख र नगरपालिकाको साझेदारीमा पञ्चकोशी प्रावि छातीकोटमा 2 कोठे भवन निर्माण गरिएको छ। नवदुर्गा आधारभूत विद्यालयको 2 कोठे भवन र 4 जना शिक्षक दरबन्दी नगरपालिकाले सहयोग गरेको छ। प्रदेश सरकारको सहयोग र नारायण नगरपालिकाको समन्वयमा महेन्द्र माविको भवन निर्माण भएको छ। यस वडाको यही विद्यालयमा 3 वर्षे सिभिल इन्जिनियरिङ पढाइ समेत हुने गर्दछ। स्थानीयलाई सहज स्वास्थ्य सेवा दिनका लागि यसै वडामा रहेको त्रिवेणी स्वास्थ्य संस्थालाई नगरपालिकाले एम्बुलेन्स खरिदमा सहयोग गरेको छ। आवश्यक भौतिक पूर्वाधार निर्माणमा समेत सहयोग पुर्याएको छ। त्यसैगरी आम नागरिकलाई निःशुल्क औषधि वितरणका लागि नगरपालिकाले सहयोग गर्दै आएको छ। र हाम्रो नारायण नगरपालिका स्वास्थ्य शाखाबाट चाहिँ यिनी औषधिहरू चाहिँ वितरण भइरहेका छन् होइन। अनि औषधिहरूमा चाहिँ सिटामल, अनि एमोक्सिलिन, अनि सिप्रो, अनि डक्सिसाइक्लिन, अनि मेट्रोनिडाजोल, अनि एसिलक, अरू के सिप्रो र बच्चाहरूमा सिरप एमोक्सिलिन,
अनि सेफ्टिजिन, अनि गर्भवतीको लागि अक्सिटोसिन होइन, कवच मलमहरूदेखि लगेर अनि मेट्रोनिडाजोल सिरपमा वितरण भइरहेका छन्। प्रदेश सरकार र नगरपालिकाको साझेदारीमा देशी गाउँदेखि छातीकोट जाने सडक निर्माण भएको छ। सङ्घीय खानेपानी कार्यालय सुर्खेतको सहयोगमा खानेपानी ट्याङ्की निर्माणको काम भएको छ। नेपाल जलवायु सहयोग कार्यक्रम दोस्रो र नगरपालिकाको साझेदारीमा छातीकोटमा लिफ्टिङ खानेपानी आयोजना निर्माण गरिएको छ, जसबाट यस क्षेत्रका नागरिकलाई सहज खानेपानी आपूर्ति भएको छ। सिँचाइका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सिँचाइ कुलो निर्माण भएको छ। नगरपालिकाको जनता आवास कार्यक्रम अन्तर्गत खर्का छानामुक्त अभियान अन्तर्गत करिब 60 घरमा टिन लगाइएको छ। वडा नम्बर 4 र 5 का खेलप्रेमी युवाहरूका लागि धितामा खेल मैदान बनाउन सुरु गरिएको छ। नगरपालिकाको जगेडा कोष मार्फत यसै वडामा बहुप्रयोजनार्थ भवन निर्माण थालिएको छ। साबिकको वडा नम्बर 6 लाई नै हालको वडा नम्बर 6 कायम गरिएको छ। यस वडाको जनसङ्ख्या 2729 छ। समग्र विकासमा वडाका जनप्रतिनिधि र नगरपालिकाको हातेमालोले केही आशालाग्दा नतिजाहरू देखिएका छन्। यस वडामा रहेका सामुदायिक विद्यालयहरूको पूर्वाधार निर्माणमा वडाको पहलमा नगरपालिकाले काम गर्दै आएको छ। हाल भुर्तीमा रहेको रेडक्रस माविमा 2 कोठे भवन निर्माण थालिएको छ। 4वटा शिक्षक दरबन्दी अनुदान दिइएको छ। त्यसैगरी यस नगरपालिकामा प्राविधिक शिक्षामा समान पहुँचका लागि नगरपालिका र प्राविधिक तथा व्यावसायिक तालिम केन्द्रको सहयोगमा प्राविधिक अध्ययन अध्यापनलाई सहज बनाइएको छ। प्राविधिक शिक्षाका रूपमा जियोमेट्रिक, इन्जिनियरिङ, कम्प्युटर कक्षा सञ्चालन गरिएको छ। साथै यस वडाका साना बालबालिकाको लागि आधारभूत स्वास्थ्य केन्द्रलाई थप सहयोग दिन थालिएको छ। यस वडाको बजार क्षेत्रमा खानेपानीको समस्या समाधानमा सडक बोर्डको आर्थिक सहयोगमा र नगरपालिकाको पहलमा गणस्थानदेखि बस पार्कसम्म पिसिसी गरी सडकलाई मजबुत बनाइएको छ। सङ्घ सरकार र नगरपालिकाले नयाँ गाउँदेखि बिजौरा जाने सडक निर्माण गरेको छ। यस वडाका नागरिकलाई सहज रूपमा विद्युत उपभोग गर्न गरी विद्युतीकरणलाई प्राथमिकता दिइएको छ। सङ्घ सरकारको एक सहर एक पहिचान अन्तर्गत यसै वडाको काँडाचौरमा बस पार्क निर्माणाधीन अवस्थामा छ। यस क्षेत्रकै प्रमुख शक्तिपीठका रूपमा रहेको बिलासपुर मन्दिर यसै वडामा छ। यस मन्दिरको पूर्वाधार विकासमा नगरपालिकाले मार्बल लगाउने, बगैँचा बनाउने लगायतका काम गरेपछि यहाँ आउने तीर्थालु भक्तजनहरूको सङ्ख्यामा वृद्धि हुन थालेको छ। पर्यटन बोर्ड र वडाको संयुक्त लगानीमा यस वडाको भुटीमा रहेको भूतेश्वर महादेव शिव मन्दिरको पूर्वाधार निर्माणमा पूर्वाधार विकासको कामको थालनी गरिएको छ। हाल यस वडाको वडा कार्यालय निर्माणाधीन अवस्थामा छ। वडा कार्यालयको निर्माण पश्चात नागरिकलाई सेवा प्रवाहमा सहज हुने अपेक्षा गरिएको छ। यस वडाको काँडाचौरमा रहेको खेल मैदानलाई प्रदेश सरकार र नगरपालिकाको संयुक्त लगानीमा घेरबार लगायत पूर्वाधार निर्माणका लागि काम भएको छ। यो खेलप्रेमी युवाहरूका लागि एक प्रेरणाको स्रोत बनेको छ। स्थानीयको आय आर्जनका लागि बिजोरामा कम आर्थिक अवस्था भएको कृषकलाई भैँसी अनुदान उपलब्ध गराइएको छ। 1000 दिनका आमा र बच्चालाई पोसिलो खाना खुवाउनका लागि स्थानीय जातका कुखुरा वितरण गरिएको छ, जसले पोसिलो खाना खुवाउनमा आय आर्जन हुने अपेक्षा गरिएको छ। साबिकको वडा नम्बर 7 को भूभागलाई नै हालको वडा नम्बर 7 कायम गरिएको छ। यस वडाको जनसङ्ख्या 2297 छ। यस वडाको रतन नेरा प्राविको भवन निर्माण
नगरपालिकाको जगेडा कोष मार्फत भएको छ। त्यसै गरी नगरपालिकाको अनुदानमा 2वटा शिक्षक दरबन्दी छ। नगरपालिकाको सहयोगमा बसन्तमाला माविको 6 कोठे भवन निर्माण भएको छ। ओडाको पूर्वाधार विकासका रूपमा सडक र विद्युतीकरणले प्राथमिकता पाउँदै आएको छ। हाल यस ओडाका हरेक टोल बस्तीमा पुग्ने गरी सडक निर्माण थालिएको छ, जसमध्ये सिमडा जार्जे खोला सडक खण्ड समेत रहेको छ। अन्य टोल बस्ती पनि बिस्तारै सडक सञ्जालमा जोडिँदै जान थालेको छ। यस ओडाको चौसीमा नगरको कृषि शाखाको सहयोगमा आँप र केरा खेतीको आरम्भ भएको छ। नगरपालिका र कृषि विकास कार्यालयको साझेदारीमा गैडाबारीमा तरकारी पक्का क्षेत्र घोषणा गर्दै तरकारी उत्पादन वृद्धिका लागि प्रयासहरू भएका छन्। यस ओडा क्षेत्रको कृषि उत्पादकत्व वृद्धिका लागि नगरपालिकाले नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम दोस्रो सँगको समन्वयमा दार्ना खानेपानी तथा मुहान संरक्षण र मर्मतको काम सम्पन्न गरी मुहान संरक्षणका लागि त्यस क्षेत्रको वनमा वृक्षारोपण गरिएको छ। यसबाट यस ओडामा रहेका दार्ना र नयाँ गाउँका स्थानीय खानेपानी र सिँचाइ सुविधाबाट लाभान्वित भएका छन्। यस कार्यालयको सेवा छिटो छरितो दिनका लागि ओडा कार्यालय भवन निर्माणको कामको थालनी भएको छ। करिब 40 लाख लागतमा ओडा भवन तयार भई नागरिकले सहज सेवा पाउनेछन्। त्यसै गरी ज्येष्ठ नागरिकको सम्मानमा ज्येष्ठ नागरिक मिलन केन्द्र भवन यसै ओडामा सञ्चालनमा रहेको छ। यसै ओडामा नेपाल पूर्व प्रहरी सङ्गठनको भवन निर्माण गरिएको छ। त्यसै गरी एकल महिलाहरूका लागि संस्थागत रूपमा काम गर्ने गरी भवन निर्माण थालिएको छ। साबिकको नारायण नगरपालिकाको ओडालाई नै हालको ओडा नम्बर 8 कायम गरिएको छ। यस ओडाको जनसङ्ख्या 1740 छ। यस ओडाको सबै क्षेत्रको विकासका लागि निर्वाचित जनप्रतिनिधिहरूको सक्रियताले ओडाका स्थानीयले विकासको केही राहत पाएका छन्। यस ओडामा शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार जस्ता पक्षलाई क्रमशः प्राथमिकता दिँदै ओडाको पहल र नगरपालिकाको सहयोगमा विकास निर्माणलाई अगाडि बढाइएको छ। यस ओडाका बालबालिकालाई सहज शिक्षाको पहुँच र शैक्षिक गुणस्तर सुधारका लागि ओडामा रहेको आधारभूत विद्यालयको भवन निर्माण गरिएको छ। कोल्टाकुरा जहारकोटको गुणस्तर सुधारमा पूर्वाधार निर्माण र शिक्षक अनुदान उपलब्ध गराउन नगरपालिका लागि परेको छ। त्यसै गरी नारायण नगरपालिकाको पहलमा प्रदेश सरकारको आर्थिक सहयोगमा सरस्वती माध्यमिक विद्यालयको भौतिक पूर्वाधार निर्माण भएको छ। यस ओडाका नागरिकलाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि स्वास्थ्य चौकी भवन निर्माणमा नगरपालिकाको सहयोग रहेको छ। त्यसै गरी कोभिड-19 महामारी नियन्त्रणमा नगरपालिकाले प्रदेश सरकारसँगको सहकार्यमा यसै ओडामा आइसोलेसन भवन निर्माण गरेको थियो। त्यसै गरी ओडाका विभिन्न टोललाई सहज रूपमा यातायात सेवा उपलब्ध गराउने हेतुले सडक निर्माणलाई प्राथमिकता दिइएको छ। प्रदेश सरकारको आर्थिक सहयोगमा र नगरपालिकाको समन्वयमा तरताङ क्षेत्रको सडकलाई ग्राभेल गरिएको छ। ओडाभित्रका बस्तीको लागि रिङ रोड निर्माण भएको छ। विभिन्न सहयोगी दाताको सहयोग र नगरपालिकाको साझेदारीमा सिमखडा सिँचाइ आयोजना निर्माण गरी कृषियोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराइएको छ। नगरपालिकाको सहयोगमा तरताङ सिँचाइ कुलोको निर्माण गरिएको छ। पानीको स्रोत भएका ठाउँको पानीलाई खेतीयोग्य क्षेत्रमा सिँचाइ सुविधाका लागि सिँचाइ पोखरी निर्माण भएको छ। नगरपालिकाभित्र सबै ओडामा विद्युतीकरण गर्ने नगरपालिकाको योजना अनुरूप यस ओडामा पनि विद्युत लाइन विस्तारका लागि नगरपालिकाले विशेष पहल गरी कार्यान्वयनको दिशामा अगाडि बढेको छ। ओडाका हरेक टोललाई समेट्ने गरी रिङ रोड निर्माणलाई तीव्रता दिइएको छ। वर्षातमा अत्याधिक पानी आउने खोलामा हुन सक्ने जोखिम न्यूनीकरण यस ओडाको जनसङ्ख्या जनगणना 2068 अनुसार 2291 रहेको छ। यस ओडामा रहेको विभिन्न शैक्षिक संस्थाको पूर्वाधार निर्माणमा विशेष जोड दिइएको छ र स्थानीयलाई सहज आवाजातका लागि सिमडा र तरताङ जोड्ने झुलुङ्गे पुल निर्माण भएको छ।
साबिकको नारायण नगरपालिकाको वडा नम्बर 9लाई नै हालको वडा नम्बर 9 कायम गरिएको छ। ईश्वरी प्राविमा शैक्षिक सुधारका लागि समेत नगरपालिकाले विशेष भूमिका खेलेको छ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउनका लागि वडामा रहेको स्वास्थ्य संस्थामा निशुल्क रूपमा उपलब्ध हुने औषधिको समयमै व्यवस्थापनमा नगरपालिकाले सहयोग गर्दै आएको छ। यस वडामा रहेको खोप केन्द्रलाई थप व्यवस्थित बनाउनका लागि वडा कार्यालय र नगरपालिका मार्फत सहयोग भएको छ। नगरको गौरवको योजनाका रूपमा रहेको विद्युतीकरणको काम यस वडाका टोलहरूमा भएको छ। हाल नयाँ 500 घरधुरीमा विद्युत सेवा उपलब्ध भएको छ। यस वडामा खरको छानोमुक्त अभियानमा न्यून आय भएका स्थानीयको घरमा आवश्यक टिनको छाना बनाउनमा नगरपालिकाले सहयोग गर्दै आएको छ। प्रदेश सरकार नगरपालिकाको संयुक्त प्रयासमा वडा कार्यालयका लागि जग्गा खरिद गरी भवन निर्माण थालिएको छ। तोकिएकै समयमा भवन निर्माण सम्पन्न भएको वडा कार्यालयले आफ्नै भवनबाट नागरिकलाई सेवा दिनेछ। धार्मिक सम्पदाको संरक्षण एवं आन्तरिक तथा बाह्य पर्यटनलाई आकर्षित गर्नका लागि मठ मन्दिरको पूर्वाधार निर्माणका लागि काम भएका छन्। पञ्चकोशीको पवित्र धार्मिक तीर्थस्थलका रूपमा कोटिलालाई लिने गरिन्छ। कोटिला धार्मिक स्थलको संरक्षण र प्रचार प्रसारका लागि नगरपालिकाले काम गर्दै आएको छ। पञ्चकोशी तीर्थ गर्दा सबैभन्दा पहिला कोटिलामा दर्शन गर्ने प्रचलन रहेको छ। यो ऐतिहासिक धार्मिक स्थल हो। यहाँसम्म जानका लागि सडक निर्माणदेखि लिएर यस क्षेत्रमा मन्दिर निर्माणसम्मको काममा नगरपालिकाको सक्रियता बढेको छ। त्यसैगरी मिनी जू पार्क निर्माणका लागि प्रक्रिया थालनी गरिएको छ। महत्त्वपूर्ण पर्यटकीय क्षेत्रका रूपमा मिनी जूका रूपमा नगरको गौरवको योजनाको रूपमा रहेको छ। महत्त्वपूर्ण पर्यटकीय क्षेत्रका रूपमा मिनी जू नगरको गौरवको योजनाका रूपमा छ, जसका लागि डिपिआर गरिसकिएको छ भने निर्माणको अन्य प्रक्रिया थालनी भएको छ। यस नगरपालिका र नेपाल जलवायु परिवर्तन सहयोग कार्यक्रम मार्फत बुढाखोलादेखि सालखर्कसम्म 44 घरधुरीलाई पुग्ने गरी सिँचाइ कुलो निर्माण गरिएको छ। पोखरी निर्माण गरिएको छ। साबिकको भवानी गाविसका वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मको भूभागलाई समेटेर हाल नारायण नगरपालिकाको वडा नम्बर 10 कायम गरिएको छ। हाल यस वडाको जनसङ्ख्या 2197 छ। शिक्षा क्षेत्रको शैक्षिक गुणस्तर सुधारका लागि भौतिक पूर्वाधार निर्माणमा नगरपालिकाले सहयोग गरेको छ। वडाका विभिन्न विद्यालय झैँ हिमालय माध्यमिक विद्यालयमा 3 जना अनुदानमा शिक्षक दरबन्दी सहित विद्यालयको पूर्वाधार निर्माणमा भवन निर्माण गरिएको छ। नगरपालिकाको सहयोगमा विद्यालयका कम्प्युटर कक्षा सञ्चालनका लागि सौर्य ऊर्जामा सहयोग गरिएको छ। स्थानीयलाई सहज र प्रभावकारी स्वास्थ्य सेवा दिनका लागि यसै वडामा सहरी स्वास्थ्य क्लिनिक सञ्चालनमा ल्याइएको छ। त्यसैगरी भगौरादेखि हिमालय माविसम्म जानका लागि सडक बाटो बनाइएको छ। छन्नादेखि दशरथेसम्म जानका लागि सडक निर्माण भएको छ। यस वडामा सबै नागरिकलाई सहज सडक पहुँचका लागि नगरपालिकाले वडा कार्यालयको पहलमा सडक निर्माणलाई प्राथमिकता दिँदै आएको छ, जसमध्ये खडीगैरा चौरदेखि तल्लो दशरथ जाने सडक रहेको छ। दशरथदेखि ओखरबास जाने सडक पनि छ। यस वडामा भित्रने सडकका गेट निर्माण गरिएको छ भने सडक स्तरोन्नति गरी पक्की नाला निर्माण सुरु गरिएको छ। यस वडाको वनहरू गुराँस फुल्ने समयमा राताम्य हुने गर्दछन्, जसले यस क्षेत्रको पहिचान जिल्लाभर दिने गर्दछ। राताम्य गुराँस हेर्न र यहाँका स्थानीयलाई सहज हुने गरी सडक खोली सञ्चालनमा ल्याइएको छ। खानेपानीका लागि यस वडाका विभिन्न टोलका मुहान संरक्षण गरी साना एवं ठुला खानेपानी आयोजना सञ्चालनमा रहेका छन्। नगरपालिकाले हरेक वडामा विद्युतीकरणमा गरेको सहयोग र समन्वयले यस वडामा समेत विद्युत सेवा
विस्तार भएको छ। नगरको गौरवको योजना अन्तर्गत खरको छानामुक्त अभियान अन्तर्गत यस वडामा टिनका छाना अनुदान दिइएको छ। यस वडाको गढी खोलामा स्थानीयको आवत जावतका लागि झोलुङ्गे ट्रस्ट पुल निर्माण गरिएको छ। ओखरबासदेखि वडा कार्यालयसम्म जानका लागि झोलुङ्गे पुल निर्माण गरिएको छ। स्थानीय कृषि उत्पादनमा वृद्धि गर्ने गरी गढीखोलादेखि माझगाउँ जाने सिँचाइ कुलो निर्माण भएको छ। कालीखोलादेखि माझगाउँलाई लक्षित गरी अर्को सिँचाइ कुलोको समेत निर्माण भएको छ। आर्यखोला सिँचाइ आयोजना तौलियाका किसानका लागि सिँचाइ सुविधा पुगेको छ। कृषकलाई थप आधुनिक